रौतहट जिल्लाका अधिकांश गाविसमा पढाइ छाडेर बसेका दलित, पिछडा वर्ग र जनजाति समुदायका हजारौं बालबालिकाहरू छन्। तर अहिले चलिरहेको अभियानले भने केही गाविसका पढाइ छाडेर बसेका किशोर किशोरीहरूलाई पुनः स्कुल भर्ना गर्ने उद्देश्य राखेको छ। रघुनाथपुर, कटहरिया र रमैली, विश्रामपुर, बैरिया लगायत गाविसहरूमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघद्वारा चलिरहेको कार्यक्रममा सहभागी किशोर किशोरीहरूले गाउँका विभिन्न स्थानहरूमा एक दिने धान रोपाई कार्यक्रम गरेका छन्। सो अभियानबाट करिब 15-17 हजार रकम जम्मा हुने संघका क्षमता विकास उत्प्रेरक रमेश सापकोटाले जानकारी दिए। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघबाट चलेको संवाद केन्द्रहरू छ, जुन एक साल अगाडि वा अगाडि चलेको संवाद केन्द्र छ, तिनीहरूको एउटा हाम्रो नेटवर्क छ किशोर किशोरीको सञ्जाल। त्यही सञ्जालबाट रघुनाथपुरबाट चाहिँ हामीले यो आज यो धान रोपाई कार्यक्रम गर्दैछौँ। यो रोपाई धान रोपाई कार्यक्रम चाहिँ योभन्दा अगाडि पनि गरेको थियौँ, हामीले रघुनाथपुरमै गरेको थियौँ, आज समनपुरमा गरिरहेछौँ र यो पछि फेरि हाम्रो विश्रामपुरमा गर्ने प्लानिङ पनि छ। हामी गरिब र विपन्न परिवारका बालबालिकाहरूले पढाइ छाडेर बसेका छन्। तिनीहरूको पढाइलाई निरन्तरता दिनका लागि धान रोपाई कार्यक्रम गरिएको उषा शाहले बताइन्। यो धान रोपाई कार्यक्रम हामी गरिबमा भएका विपन्न बालबालिकालाई पढाउनको लागि धान रोपाई कार्यक्रम गर्छौँ र यसबाट आएको पैसा हामी गरिब र विपन्न वर्गलाई पढाइमा लगानी गर्ने गर्दछौँ। यस धान रोपाई रघुनाथपुर र समनपुर, विश्रामपुर गरेर तिन ठाउँमा गर्ने गर्छौँ। यसबाट आएको पैसा कति गरिब विपन्न बच्चाहरूलाई पढ्ने इच्छा भए तापनि उनीहरू पैसा नभएको कारणले पढ्न सक्दिन, तिनीहरूको पढाइमा हामी यो पैसा लगानी गर्छौँ। रौतहट जिल्लाका विभिन्न गाविसहरूबाट पढ्ने इच्छा हुँदाहुँदै पनि गरिबीका कारण धेरै किशोर किशोरीहरू घरेलु कामदारका रूपमा र श्रमिक बन्न बाध्य छन्। कतिपय त रोजगारीको खोजीमा भारतका विभिन्न सहरहरूमा जोखिमयुक्त काम गरिरहेका छन्। दलित समुदायका अति गरिब र विपन्न परिवारका किशोर किशोरीहरूलाई शैक्षिक सामग्री, विद्यालय शुल्क, ट्युसन शुल्क सहयोग गर्ने उद्देश्यले किशोर किशोरीहरूको सञ्जालले गत वर्षदेखि धान रोपाई गरेर आर्थिक सङ्कलन गर्दै आएको संघका अध्यक्ष रिमा शाहले स्पष्ट पारिन्। यसबाट आएको रुपियाँले हामीहरूको समाजमा भएका विपन्न वर्गहरूलाई पढ्न पाइरहेको छैन, त्यसलाई पढ्नको लागि कसरी भएर उनीहरू अगाडि बढ्छ, हामी त्यो हामीहरूको सामुमा केही गर्न सक्छ भनेर पछिडिएका वर्गहरूलाई अगाडि बढाउनको लागि यस रुपियाँको तिनीहरूमा बाँडफाँड गरेर उनीहरूलाई पढाउन चाहन्छु, यही छ हामीहरूको। धान रोपाईबाट आर्थिक सङ्कलन गर्ने कार्यमा किशोर किशोरीका अभिभावकहरूले पनि साथ दिँदै आएका छन्। धान रोपाईबाट जम्मा भएको रकम आफ्नै गाउँमा पढ्न नपाएका बालबालिका र किशोर किशोरीहरूले शिक्षामा उपयोग हुने भएपछि अहिले यो अभियानमा सबैको साथ जुट्दै गएको छ। एबिसी रिपोर्टर राकेश यादव, रौतहट।